दाउँ नजिकैको झुम्रे खोलामा बगेर गइरहेको पानी व्यवस्थापन गरेर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अनुदान र नगरपालिका तथा स्थानीयको श्रमदानमा 13 किलोवाट विद्युत उत्पादन भएपछि यस क्षेत्रका झन्डै 200 घरधुरीमा विद्युत सेवा पुगेको छ। छेपका, माझगाउँ, गरी, चाइपाटाका 170 घरधुरी प्रत्यक्ष लाभान्वित भएको झुमेरु खोला लघु जलविद्युत आयोजना निर्माण समितिले जनाएको छ। हामीले बत्ती बालेको 8 महिना भयो। यो बत्तीबाट प्रत्यक्ष घरधुरी 176 घरधुरी लाभान्वित भएका छन्। कि हामीले अब वर्षौँदेखि चाहिँ एउटा अन्धकारमा रहेको गाउँलाई अब विगत 8 महिनादेखि हामीले त्यो अन्धकारबाट चाहिँ मुक्त गराएका छौँ। उज्याला जनताले उज्याला पाएका छन्। कुल 60 लाख रुपियाँको लागतमा तयार भएको विद्युत आयोजनाका लागि स्थानीयले 30 दिन श्रमदान गरेका छन्। बिजुली सुविधा उपलब्ध भएपछि स्थानीयको दैनिकीमा सुधार आएको छ। बालबालिकाको पठन पाठन सजिलो भएको छ भने देश विदेशको खबर सजिलै हेर्न पाइने भएको छ। दशकौँदेखि मैनबत्ती, टुक्कीमारा र सल्लाको दियालो बालेर गुजारा चलाइआएका वृद्ध वृद्धा बिजुली बत्तीले झलमल्ल उज्यालो भएपछि खुसी छन्। बिजुली बलेपछि हामीलाई खुबै राम्रो भएको छ, धेरै राम्रो भइरहेछ। बत्ती हेर्न पाएका छौँ, उज्यालो राति देख्न पाएका छौँ। अब सबै देश विदेशमा फोन चलाउन पाएका छौँ, पठाउन पाएका छौँ। यसै गरी जाजरकोटको बारेकोट गाउँपालिका 7 सुवाकोट स्थित रागागाडा खोलाबाट उत्पादित 56 किलोवाट सिमतरा लघु जलविद्युत आयोजनाले सुवाकोट, स्याला र लुहाक गाउँका 963 घरधुरीमा विद्युतीकरण गरेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अनुदानमा गाउँपालिका तथा स्थानीयको श्रमदान सहित यो आयोजना निर्माणमा 2,50,00,000 खर्च भएको छ। पहिला हामीलाई धेरै दुःख भएको थियो पढ्न लेख्न, अनि नेट इन्टरनेटबाट देश विदेशमा कुराकानी गर्न, अनि यताउता अहिले धेरै सहज भइरहेछ, अनि पढ्न पनि धेरै राम्रो भइरहेछ। टेलिभिजन यताउता धेरै कुराहरूबाट हामीले पढिराखेका छौँ। अब पहिला त धेरै असुविधा थियो, झरो अनि धेरै असुविधा थियो, अहिले धेरै सुविधायुक्त भएको छ। गाउँबाट टुकी र द्यालोको युग अन्त्य भएपछि सबैभन्दा बढी बालबालिकाको अध्ययन क्षमतामा परिवर्तन देखिन थालेको स्थानीय अभिभावकको बुझाइ छ। बालबालिका पढ्न रुचि देखाउन थालेका छन् भने गाउँमा टेलिभिजन हेर्ने पुस्ता पनि बढेको छ। गृहिणीहरूको दैनिकीमा समेत परिवर्तन देखिन थालेको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।